तेरो जिन्दगी जहिले पनि बुढीबाट किचकिच सुन्नुपर्ने, जहिले पनि बुढीको ताना सुन्नुपर्ने। तिमीबाट यो भएन गयो, तिमीबाट ऊ भएन गयो, मलाई नयाँ लुगा किन्दैन गयो, मलाई नयाँ मोबाइल किन्दैन गयो, पनि टेन्सन दिन्छ। आज म यसलाई टेन्सन दिन्छु। साला कस्तो हुँदो रहेछ टेन्सन पाउँदाखेरि, थाहा पाउँछ आज पक्का। के बनाउँदैछ यो? रोटी पनि यसरी बनाउँछ? तपाईँहरूलाई त पुरै सिकाउन पल्टिन्छ अझै। यो भएन गरे ऊ भएन गरे। आफूले रोटी कस्तो बनाउँछ यो? कस्तो बनाउँछ रोटी?